नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,000 नाघ्यो। कोभिसिल्डको दोस्रो डोज पर्खिरहेका ज्येष्ठ नागरिकलाई श्रावण 25 देखि खोप लगाइने। माधव नेपाल समूहद्वारा एकताबद्ध पार्टीका लागि आत्मालोचना माग, पार्टीका काम नरोकिने ओली पक्षको प्रश्नोक्ति। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अनियमिततामा संलग्नमाथि कारवाही गर्ने स्वास्थ्य राज्यमन्त्रीको प्रतिबद्धता। डाक्टर केसीद्वारा सरकार विरुद्ध अनसन बस्ने घोषणा। तालिबानद्वारा अफगान सरकारका मिडिया प्रमुखको हत्या। जेलमा रहेका दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति जुमा अस्पताल भर्ना। र नेपाली राष्ट्रिय फुटबल टिमले भारतसँग 2 मैत्रीपूर्ण खेल खेल्ने भीमबहादुर तामाङ र बसन्ती बुढामगर वर्षको सर्वोत्कृष्ट खेलाडीको अवार्डबाट पुरस्कृत। नमस्कार, दाक्सो टिभीको अफिसियल युट्युब मार्फत प्रसारण भइरहेको दिनभरको मुख्य खबरमा स्वागत छ। म गोमा परियार। हामी हरेक दिन तपाईँ ताजा बुलेटिन लिएर उपस्थित भइरहेका छौँ। हाम्रो ताजा बुलेटिन सुन्न र हेर्नको लागि दाक्सो टिभीको अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला। अब खबर विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कक्षा 12 को परीक्षा स्थगित गर्न सीसीएमसीलाई सिफारिस गरेको छ। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले ट्विटर मार्फत कोभिड-19 संक्रमण फैलिँदै गएको परिस्थितिमा 4 लाख विद्यार्थीको जीवन रक्षाप्रति मन्त्रालय संवेदनशील रहेको भन्दै परीक्षा स्थगित गर्न सिफारिस गरिएको जानकारी गराउनु भएको छ। उहाँले लेख्नु भएको छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निकट भविष्यमा हुन लागेका सबै परीक्षा स्थगित गर्न शिक्षा मन्त्रालय र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रलाई सिफारिस गरेको जानकारी गराउँदछु। यसअघि पनि श्रेष्ठले परीक्षा स्थगन गर्नुपर्ने धारणा राख्नु भएको थियो। परीक्षा रोक्न राजनीतिक दलका शीर्ष नेताहरूले पनि माग गरिरहेका छन्। नेपालमा कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको संख्या 10,000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा संक्रमणबाट मृत्यु हुनेको संख्या 10,019 पुगेको छ। यस्तै शुक्रबार थप 25 जनाको मृत्यु भएको छ। देशभर हालसम्म संक्रमितको कुल संख्या पीसीआर विधिबाट 7,10,509 र एन्टिजेन विधिबाट 76,080 रहेको छ। संक्रमित मध्ये 6,65,548 जना निको भएका छन्। नेपालमा पहिलोपटक कोरोना संक्रमणबाट 3 ज्येष्ठ 2077 सिन्धुपाल्चोक 12 विषयकी 29 वर्षीय आसुत केरीको धुलीखेल अस्पतालमा मृत्यु भएको थियो। यस्तै शुक्रबार 3,729 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सोही अवधिमा 1,885 जना निको भएका छन्। यता दोस्रो डोज खोप लगाउन बाँकी करिब 13,38,065 वर्षमाथिका ज्येष्ठ नागरिकहरूले श्रावण 25 गतेबाट खोप लगाउन पाउने भएका छन्। भुटानले शुक्रबार बिहान 3 लाख डोज खोप पठाइसकेको र जापानले पनि 16 लाख डोज खोप पठाउने सुनिश्चित भएकाले श्रावण 25 गतेदेखि दोस्रो डोज एस्ट्राजेनेकाको खोप अभियान सुरु गर्ने जनाइएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय केन्द्रीय कमिटिका सदस्यको बैठकमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीबाट विगतमा भएका कतिपय राजनीतिक निर्णय गलत भएको जनाउँदै एकताबद्ध पार्टीका लागि आत्मालोचना माग गरिएको छ। शुक्रबारको बैठकमा केन्द्रीय सदस्यले पार्टीभित्र आत्मसम्मान, सहअस्तित्व र सामूहिक भावनाको विकास नहुँदा समस्या उत्पन्न भएकाले विवाद मिलाउन सक्रिय नेताले ती सन्दर्भलाई ख्याल गरेर समझदारी जुटाउनुपर्ने आवाज उठाएका छन्। असार 28 गते पार्टीको विधान समस्या समाधान कार्यदलले दिएको 10 बुँदे सहमतिको प्रस्ताव मात्रै निकासका लागि पर्याप्त नभएकाले थप गृह कार्य गरेर पार्टीले छविलाई जनता समक्ष पुनः स्थापित गर्न लाग्नुपर्नेमा पनि जोड़ दिएको छ। साथै अध्यक्ष ओलीले स्थानीय तह स्तरका पार्टीका अधिवेशन र विधान अधिवेशन तोक्ने निर्णय गरेर आफूखुसी अघि बढेकाले एकताको प्रक्रिया चलिरहेको बेला दुवै पक्षका समानान्तर गतिविधि हुन नहुने बैठकमा प्रस्ताव गरिएको छ। केन्द्रीय सदस्यहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग एकताको सम्भावना क्षीण हुँदै गएको पनि निष्कर्ष निकालेका छन्। यस्तै वरिष्ठ नेता नेपालले पार्टी अध्यक्ष ओलीले जति गाली गरे पनि आफू पार्टी एकता होस् भन्ने पक्षमा रहेको बताउनु भएको छ। आफ्नो पक्षको केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्दै उहाँले पार्टी एकतामा जोड़ दिनुभएको हो। आफूले दक्षिणपन्थी विचार विरुद्ध सङ्घर्ष गर्दै आएको र यसका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा उहाँले जोड़ दिनुभएको छ। यस्तै नेपाल समूहले पार्टीका विधान महाधिवेशन लगायतका कामहरू रोक्न गरेको माग संस्थापन पक्षले अस्वीकार गरेको छ। एमालेका प्रवक्ता प्रदीप गेवालीले कसैले भनेकै आधारमा पार्टीको काम नरोकिने बताउनु भएको छ। एकता प्रक्रिया चलिरहेका बेला सदस्यता नवीकरण लगायतका कामले एकतालाई भाँचो हान्ने भन्दै संगठनात्मक गतिविधि तत्काल रोक्न नेपाल पक्षले गरेको आग्रहबारे उहाँले भन्नुभयो, पार्टीका नियमित कामहरू अगाडि बढ्छन्, छलफल पनि चलिरहन्छन्। आगामी केन्द्रीय कमिटी बैठकले विधान संशोधनको प्रस्ताव तयार पार्ने पनि प्रवक्ता गेवालीले बताउनु भएको छ।
सरकारले 11 बुँदे प्राथमिकता सहितको न्यूनतम साझा कार्यक्रम तयार पारेको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र नेकपा एमालेको माधव नेपाल पक्षको समर्थनमा गठित शेरबहादुर देउवा नेतृत्वको सरकारले कोरोनाको महामारीबाट उत्पन्न मानवीय संकटको समाधानलाई मुख्य प्राथमिकतामा राखेको छ। सत्तारूढ गठबन्धनको कार्यदलद्वारा तयार पारिएको संयुक्त न्यूनतम साझा कार्यक्रम शुक्रबार प्रधानमन्त्री देउवासहित गठबन्धनका शीर्ष नेताहरूलाई पनि बुझाइएको छ। न्यूनतम साझा कार्यक्रममा दलहरूबीच सहमतिका आधारमा संविधान संशोधनका लागि पहल गर्ने, संघीयता कार्यान्वयन तथा प्रदेश र स्थानीय तहको सबलीकरण गर्ने लगायतका विषयहरू समेटिएका छन्। सबै नागरिकलाई आगामी चैत्रसम्म कोरोना विरुद्धको खोप लगाइने, एयर एम्बुलेन्ससम्मका कुरा न्यूनतम साझा कार्यक्रममा समेटिएको छ। वैदेशिक रोजगारलाई सुरक्षित बनाउने सरकारी योजनाको माग गर्दै संसदमा सार्वजनिक महत्वको प्रस्ताव दर्ता भएको छ। कोरोनाका कारण विदेशमा समस्यामा परेका, कोभिडबाट मृत्यु भएका व्यक्तिका परिवार तथा रोजगारी गुमाएका व्यक्तिलाई सरकारको तर्फबाट भएका सहयोगको जानकारी गराउन माग गरिएको छ। वैदेशिक रोजगार असुरक्षित भएकोले त्यसलाई सुरक्षित बनाउन सरकारको योजनाको पनि माग गरिएको छ। प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्वको प्रस्तावमा कोभिड-19बाट सृजित समस्याले वैदेशिक रोजगारमा ज्यान गुमाउने तथ्याङ्कको पनि माग गरिएको छ। रोजगारी गुमाउने र स्वदेश फर्किनेहरूको तथ्याङ्कका लागि पनि छलफल आवश्यक रहेको प्रस्तावमा उल्लेख छ। रोजगारीका क्रममा मृत्यु भएका व्यक्तिको परिवार तथा रोजगारी गुमाएका व्यक्तिलाई नेपाल सरकारको तर्फबाट के कस्तो सहयोग भएको छ जानकारी पनि मागिएको छ। वैदेशिक रोजगारबाट फर्केका र स्वदेशमै पनि बेरोजगार भएका व्यक्तिहरूलाई सरकारले उपलब्ध गराएको रोजगारीको व्यवस्थामा छलफलको आवश्यकता रहेको जनाइएको छ। कांग्रेस सदस्य डाक्टर डिला संग्रौला वन्त प्रस्तावक, प्रमिला राई र रामबहादुर विष्ट समर्थक रहेर उक्त प्रस्ताव दर्ता गरिएको छ। स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री उमेश श्रेष्ठले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक अनियमिततामा संलग्नमाथि कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा मन्त्री श्रेष्ठले सिनेट बैठक बोलाएर छानबिन समिति गठन गरेर कारबाही प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सिनेटको बैठक नबसी दोषीमाथि कारबाही गर्ने अवस्था नभएकाले सरकारले छिट्टै सिनेटको बैठक बोलाउने उहाँको भनाइरहेको छ। डाक्टर गोविन्द केसीले स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठलाई हटाउनुपर्ने लगायतका 5 बुँदे माग अघि सार्दै ती माग पूरा नभई आगामी भदौ 3 गतेदेखि सत्याग्रह शुरू गर्ने चेतावनी दिनुभएको छ। निजी अस्पताल सञ्चालक उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री नियुक्ति गरिएको भन्दै डाक्टर केसीले विरोध जनाउनु भएको छ। उहाँले स्वार्थको द्वन्द्व नहुने व्यक्तिलाई तत्काल स्वास्थ्य मन्त्री र राज्य मन्त्री नियुक्ति गर्नुपर्ने पनि माग राख्नु भएको छ। आगामी शैक्षिक सत्रदेखि गेटा मेडिकल कलेजमा र त्यसपछिको शैक्षिक सत्रमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस शुरू गर्नुपर्ने, इलाम वा पाँचथर उदयपुर र डडेलधुरा वा डोटीमा समेत सरकारी मेडिकल कलेज खोल्ने कामलाई अघि बढाउनुपर्ने उहाँले माग राख्नु भएको छ। प्रतिनिधि सभा सदस्यबाट पदमुक्त गरिएकी सरिता गिरीको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको नेतृत्वमा गठित संवैधानिक इजलासले शुक्रबार उक्त कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालका अनुसार 7 दिन बाटोको म्याद बाहेक थप 15 दिनभित्रमा विपक्षीहरूलाई कारण देखाउ आदेश जारी गरिएको छ। प्रधान न्यायाधीश जबरासहित न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको पूर्ण इजलासले उक्त आदेश जारी गरेको हो। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। अधिवक्ता प्रवेश केसीले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने निर्णय उत्प्रेषणको आदेशद्वारा बदर गर्न माग गर्दै शुक्रबार सर्वोच्चमा रिट दर्ता गर्नुभएको हो। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री शेरबहादुर देउवा र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई विपक्षी बनाइएको छ। सरकारको निर्णय संविधानको धारा 37ले आवासको हक प्रत्येक नागरिक हुनेछ भनी गरेको व्यवस्थाको प्रतिकूल हुने रिटमा उल्लेख गरिएको छ। सरकारले संवैधानिक दायित्व अन्तर्गत गठन गरेको आयोगलाई स्वामित्व ग्रहण नगरी राजनीतिक प्रेरणाबाट प्रभावित रही खारेज गर्दा नेपाली नागरिक, दलित समुदाय एवं भूमिहीन नागरिक हक अतिक्रमित भएको रिटमा उल्लेख छ। रिटको पेशी श्रावण 25 गतेलाई तोकिएको सर्वोच्चले जनाएको छ।
उपभोक्तालाई म्याद गुज्रिएको बटरबाट बनेको घिउ बिक्री गरेको विषयमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले दुग्ध विकास संस्थान डीडीसीसँग स्पष्टीकरण माग गरेको छ। घटनाबारे यथार्थ विवरण मन्त्रालयलाई पेश गर्न डीडीसीलाई 4 दिनको समय दिएको मन्त्रालयले जनाएको छ। म्याद सकिएको बटर बिक्री प्रकरणमा डीडीसीलाई स्पष्टीकरण सोधिएको मन्त्रालयका पशुपक्षी विकास सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले बताउनु भएको छ। बटर प्रकरणमा के भएको हो भनेर स्पष्टीकरण सोधिएको छ। आइतबारसम्म जवाब आउला, सचिव आचार्यले भन्नुभयो। डीडीसीको लिखित जवाबपछि बटर प्रकरणमा मन्त्रालयको धारणा सार्वजनिक गरिने पनि उहाँले बताउनु भएको छ। सर्वोत्तम सिमेन्टको शेयर खरिद बिक्री प्रकरणमा अर्थ मन्त्रालयले थप चासो राखेको छ। सर्वोत्तम सिमेन्टको शेयर खरिद बिक्री ओटीसी मार्केट मार्फत भएको जवाफ पाएपछि अर्थ मन्त्रालयले ओटीसी मार्फत भएको कारोबारको सम्पूर्ण विवरण माग गरेको हो। ओटीसी कारोबारका लागि सर्वोत्तम सिमेन्टले कहिले निवेदन दिएको हो अनि नेप्सले कहिले स्वीकृति प्रदान गरेको हो, यस सन्दर्भमा भए गरेका तथा कारोबारका सम्पूर्ण विवरण खुलाई 3 दिनभित्र जानकारी गराउन पनि अर्थले नेप्सलाई पत्र काटेको छ। धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गना, धितोपत्र बोर्डका सञ्चालक समिति सदस्य चन्द्र ढकाल तथा नेप्सेको सीईओ चन्द्रसिंह साउदले आफ्ना परिवारका सदस्यको नाम सर्वोत्तम सिमेन्टको संस्थापक शेयर किनेको तथ्य फेला परेपछि अर्थले स्पष्टीकरण सोध्ने कार्य गरिरहेको छ। यस प्रकरणसँगै सर्वोत्तम सिमेन्टको बुक बिल्डिङ प्रक्रियाबाट आइपीओ ल्याउने कार्य पनि विवादमा परेको छ। अब विदेशका खबर। अफगानिस्तानको मिडिया तथा सूचना केन्द्रका निर्देशक दावा खानको हत्या भएको छ। तालिबानी लडाकुहरूले शुक्रबार राजधानी काबुलमा उनको हत्या गरेका हुन्। स्थानीय सञ्चार माध्यम टोलो न्यूजको रिपोर्ट अनुसार दारुल अमान सडकमा बन्दुकधारीहरूले उनीमाथि गोली हालेका हुन्। पछिल्लो समय तालिबानले अफगान सरकारका उच्च अधिकारीहरूलाई निशाना बनाइरहेको छ। यस्तै दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति जाकोब जुमा अस्पताल भर्ना भएका छन्। जेल जीवन बिताइरहेका जुमाले जेलमै अप्ठ्यारो महसुस गरेपछि उनलाई चिकित्सकको निगरानीमा रहनका लागि शुक्रबार अस्पताल भर्ना गरिएको हो। अब खेल खबर। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले भारतको राष्ट्रिय टिमसँग 2 मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार आगामी भदौमा नेपाली टोलीले भारतसँग 2 मैत्रीपूर्ण खेल खेल्ने जनाएको छ। एन्फाले 2 मैत्रीपूर्ण खेल नेपालमा हुने पनि जनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल भदौ 17 र 20 मा सुरु हुने भएको छ। नेपालले हालसम्म भारतसँग 19 खेल खेलेको छ, जसमा भारतले 13 खेल जितेको छ। नेपालले 2 खेल जित्दा 4 खेल बराबरीमा सकिएको छ। र नेपाल अन्तर्राष्ट्रिय ताइक्वान्डो संघ एनआईटीएफले पुरुषमा भीम बहादुर तामाङ र महिलामा बसन्ती बुढा मगरलाई वर्षको उत्कृष्ट खेलाडीको अवार्डबाट पुरस्कृत गरेको छ। नेपाल आर्मीका भीम र बागलुङकी बसन्तीले रोल्पा राष्ट्रिय भर्चुअल पुम्से प्रतियोगिताको 2 फरक संस्करणमा स्वर्ण जितेका थिए। एनआईटीएफको 24औं वार्षिक उत्सवका अवसरमा काठमाडौँको साङ्ला स्थित साइनो स्पोर्ट सेन्टरमा आयोजित कार्यक्रममा उनीहरूलाई पुरस्कृत गरिएको हो। हवस् त अहिलेको लागि मुख्य खबर सकियो। भोलि फेरि मुख्य खबरका साथमा उपस्थित हुनेछौँ। डाक्सो टिभीको अफिसियल युट्युब च्यानललाई हेर्दै गर्नुहोला। नमस्कार।